आउनुहोस्। हुन्छ, जय मसीह छ यहाँहरु सबैलाई अनि ह्यापी एडभान्स क्रिसमस छ सबैलाई। परमेश्वरलाई धन्यवाद भएको होस् आजको यो सुन्दर समयको लागि, यो मौकाको लागि र प्रेम परिवारलाई पनि फेरि पनि अर्को धन्यवाद म तपाईहरुलाई दिदै आजको हामी विशेष वचन पाठतिर जानेछौँ। तर वचन पाठ भन्दै जानुभन्दा पहिला म यहाँहरुको अगाडि यस बिहानी अलिक भोइसले नभए तापनि एउटा म भजन गाउनु पर्यो, किनभने भजन गाउनु राम्रो कुरो हो र यसले हामीलाई चाहिँ धेरै ताजा बनाउँछ। र अस्तिको दिन पनि मैले मौका पाएको थिएँ, सरबेनले मलाई रिक्वेस्ट गर्नुभएको थियो, तर म त्यो दिन चाहिँ मेरो घाँटी निकै बसेको कारणले गर्दाखेरि चाहिँ म आउन सकिनँ। तपाईहरुको अगाडि माफ गर्नु होला। र आज चाहिँ अलिक ताजा भएर आएको छु र यस समय म एउटा भजन तपाईहरुको अगाडि प्रस्तुत गर्नेछु है। र आई होप, मलाई आशा छ यहाँहरुले यो भजनबाट धेरै आशिष पाउनुहुनेछ र ताजा पनि हुनुहुनेछ र म आफै पनि ताजा हुने कोसिस गरिरहेको छु। आमेन। यो गीतले भन्छ, उदास भएको छैन यीशु पाएको देखि, हुरी चल्यो यो जीवनमा तर लडेको छैन। हालेलुया। उदास भएको छैन यीशु पाएको देखि, उदास भएको छैन यीशु पाएको देखि, हुरी चल्यो यो जीवनमा तर लडेको छैन, हुरी चल्यो यो जीवनमा तर लडेको छैन, उदास भएको छैन यीशु पाएको देखि। मरुभूमि जस्तो जीवनमा वसन बनी आयो प्रभु ममा, मरुभूमि जस्तो जीवनमा वसन बनी आयो प्रभु ममा, सपना विपना बनाइदियो, सपना विपना बनाइदियो, खुसीले जीवन सजाइदियो, खुसीले जीवन सजाइदियो, उदास भएको छैन यीशु पाएको देखि। निराशाले भरे जीवनमा आशा पनि आयो प्रभु ममा, निराशाले भरे जीवनमा आशा पनि आयो प्रभु ममा, सपना विपना बनाइदियो, सपना विपना बनाइदियो, खुसीले जीवन सजाइदियो, खुसीले जीवन सजाइदियो, उदास भएको छैन यीशु पाएको देखि, हुरी चल्यो यो जीवनमा तर लडेको छैन, हुरी चल्यो यो जीवनमा
तर लडेको छैन तर लडेको छैन तर लडेको छैन धन्यवाद छ हुन्छ परमेश्वर पितालाई धन्यवाद भएको होस् अवश्य नै यहाँहरू ताजा हुनुभएको छ यस बिहानी र म पनि ताजा भएको छु र हामी अहिले विशेष यो एडभेन्ट क्रिसमसको हामी समयमा छौँ र मैले ती विषयहरूमा मैले बोलिरहेको छु यहाँहरूको माझमा र अस्ति चाहिँ मैले लेसन 1 मा त्यहाँनिर केही कुरोहरू मैले गरिरहेको थिएँ भनेदेखिलाई आज विशेष म लेसन 2 लाई अलिकति छाड्नेछु लेसन 2 मा चाहिँ हामी वेटिङ फर द सेभियर भन्ने थियो है त्यसलाई अलिकति म स्किप गरिरहेको छु र आज विशेष म लेसन 3 मा गइरहेको छु गड रिमेम्बर्स है परमेश्वरले चाहिँ सम्झनुहुन्छ भन्ने कुरो र परमेश्वरले चाहिँ सम्झनुहुन्छ भन्ने कुरोलाई हामी अलिकति हेर्नेछौँ गड रिमेम्बर्स र आजको विशेष त्यो टपिक रहेको छ भने विषय रहेको छ भनेलाई हाम्रो टेक्स्ट चाहिँ आजको पाठ चाहिँ रहेको छ लुका 1 को 5 देखि 15 पदसम्म हामी यस बिहानी लुका 1 को 5 देखि 15 पदसम्म म यहाँ पढ्नेछु र यहाँ हामी विशेष आज हामी मनन गर्नेछौँ यस वचनलाई यहुदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए तिनकी पत्नी हारूनकी वंशकी थिइन् तिनको नाउँ एलिसिबा थियो ती दुवै परमेश्वरको सामने धर्मी थिए र परमेश्वरको सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे तर तिनीहरूको कोही सन्तान थिएनन् किनभने एलिसिबा बाजे थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो जब जकरिया परमेश्वरको सामने आफ्ना दलको पालामा पुजारी काम गरिरहेका थिए तब पुजारीको सेवाको रीति अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेको देखा परे जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए तर दूतले तिनलाई भने नडराओ जकरिया किनभने तिम्रो प्रार्थना सुनाइ भएको छ अब तिम्रो पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले उनको नाउँ योन्ना राखुन् तिमीहरूलाई रमाहाट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउने छन् किनभने तिनी परमप्रभुको सामने महान हुनेछन् तिनले दाखमत र अरू केही पनि मत पिउने छैनन् र आफ्नो आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन् तिनले इजरायलका सन्तानहरूका धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन् बाबुहरूको मन छोराछोरीतिर अनाज्ञाकारिताहरूलाई धार्मिकताको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन् र म यहाँसम्म मात्रै पढ्नेछु 17 सम्म म पढ्नेछु र यहाँनिर हामीले पढ्दै थियौँ कि बडो चाखलाग्दो यहाँनिर घटना घटेको छ र यो घटना चाहिँ कति बेला घटेको भन्दाखेरिलाई चाहिँ यो चाहिँ ठिकै यो 400 इयर्स जुन चाहिँ ग्याप छ बिट्विन न्यू टेस्टामेन्ट एन्ड ओल्ड टेस्टामेन्ट नयाँ नियम र पुरानो नियमको बिचमा जुन चाहिँ ग्याप छ 400 वर्षको ग्याप त्यो हामीलाई थाहा हुन्छ है अथवा थाहा भएको होला अनि थाहा भएको छैन भने पनि यो मध्यन्तर युग पनि भनेर भन्दछ इन्टरटेस्टामेन्टल पिरियड छ जुन चाहिँ अनि अन्धकारको युग पनि भनेर त्यहाँनिर भन्दछ अनि परमेश्वरले चाहिँ धेरै वर्षसम्म चाहिँ यहाँनिर चाहिँ विभिन्न माध्यमद्वारा चाहिँ परमेश्वरले मानिसहरूको बिचमा चाहिँ काम गरिरहनु भएको थियो अनि इजरायलमा चाहिँ यस समय चाहिँ जुन अगमवक्तहरूद्वारा चाहिँ इजरायलमाथि शासन गर्नु भइरहेको थियो अनि अन्तिम हामी अगमवक्ता चाहिँ हामी मलाकीलाई हामी देख्दछौँ र मलाकी अन्तिम अगमवक्ता है जो प्रोफेट्स अनि त्यसपछि चाहिँ अनि परमेश्वर चाहिँ ठप्प हुनुभयो अनि परमेश्वर चाहिँ मानिसहरू कहाँ चाहिँ बोल्नु भएन अनि परमेश्वरको कुनै पनि वचन त्यसपछि आएको छैन है र अनि परमेश्वर चाहिँ एकदमै मौन रहनु भएको छ चुपचाप रहनु भएको छ परमेश्वरले थुप्रै प्रतिज्ञाहरू गर्नुभएको थियो परमेश्वरले आदमसँग जुन प्रतिज्ञा गर्नुभएको थियो करार बाँध्नु भएको थियो नोआसँग अब्राहमसँग मोसासँग दाउदसँग अनि यसरी थुप्रै अगमवक्ता पुजारी र अगमवक्ताहरू यसरी आएको छ र परमेश्वर यसरी अनि चाहिँ मानिसहरू कहाँ चाहिँ यसरी काम गर्नु भइरहेको थियो तर उहाँले गर्नुभएको एउटा उद्धारकर्ताको चाहिँ जुन चाहिँ प्रतिज्ञा चाहिँ गर्नुभएको थियो हैन थुप्रै उहाँको पुजारीहरूसँग पनि करारहरू बाँध्नु भएको कुरो पाउँदछौँ
तर यहाँ के भयो भन्नेलाई चाहिँ मलाकी चाहिँ अन्तिम अगमवक्ता हो, त्यसपछि चाहिँ आएर चाहिँ अनि परमेश्वर चाहिँ चुपचाप रहनुभयो। अनि त्यहाँनिर हामी देख्दछौँ नयाँ नियम नखोलिन्जेलसम्म चाहिँ त्यहाँनिर 400 वर्षको चाहिँ त्यहाँनिर ग्याप हामी देख्दछौँ र उहाँ एक शब्द पनि बोल्नु भएन भन्छ यस समय है। र अनि त्यहाँनिर थुप्रै प्रश्नहरू मानिसहरूले प्रश्नहरू गरिरहेको थियो त्यस समय, के परमेश्वरले आफ्नो प्रतिज्ञा बिर्सनु भयो भनेर मानिसहरूले चाहिँ त्यहाँनिर प्रश्नहरू पनि गरिरहेको थिए। के परमेश्वरले आफ्नो करार तोड्नु भयो हैन, अथवा के मानिसहरू चाहिँ हामीलाई चाहिँ परमेश्वरले त्याग्नु भएको छोड्नु भएको भनेर चाहिँ अनि त्यस समय थुप्रै प्रश्नहरू पनि मानिसहरूले गरिरहेको थियो त्यहाँनिर। र यस समय चाहिँ भनौँ परमेश्वरको कान चाहिँ बन्द भएको जस्तै थियो है। मानिसहरूसँग चाहिँ एकदमै मानिसहरूको कुनै पनि त्यहाँनिर प्रार्थनाहरू पनि स्वीकार भएको थिएन त्यहाँनिर। अनि नो प्रोफेट्स अन अर्थ है वेयर एबल टु हियर एनी मेसेज फ्रम गड। कुनै पनि अगमवक्ताहरूले कुनै पनि धर्मी मानिसहरूले चाहिँ अनि यस समय चाहिँ अनि परमेश्वरद्वारा चाहिँ कुनै पनि सन्देश चाहिँ पाएको थिएन है। कुनै मानिसहरूले त्यस प्रकारको सन्देश पाएको थिएन। अनि पिपल ह्याड अ डेस्परेट डिजायर टु मेसेज फ्रम गड। मानिसहरू चाहिँ यति साह्रो उनीहरू चाहिँ भन्नुपर्थ्यो लागि परिसकेको थियो। मानिसहरू चाहिँ धेरै उनीहरूलाई चाहिँ भनौँ एकदमै खाँचो परिसकेको अवस्थामा थियो। उनीहरूको डिजायर थियो, उनीहरूको इच्छा थियो कि परमेश्वर हामीसँग बोलौन् भन्ने एकदमै इच्छा थियो। तर यहाँनिर के देख्छ भन्नेलाई चाहिँ पुरा यहाँनिर मानिसहरू बेचैन हुँदा पनि है एकदमै रेस्टलेस भइसकेको अवस्थामा पनि अनि परमेश्वर चाहिँ यहाँनिर बोल्नु भएको छैन है। देयर वर सो मेनी कन्फ्युजन। अनि एकदमै त्यहाँनिर भन्छ कम्प्लिट इट वाज अ कम्प्लिट डिसअर्डर थियो त्यस समय। मानिसहरू चाहिँ एकदमै उकुस मुकुस भइसकेको थियो, एकदमै डिसअर्डर भइसकेको थियो सारा संसार भने मानिसहरू। अनि तर परमेश्वर चाहिँ के थियो भन्दा चाहिँ परमेश्वर चाहिँ स्टिल ही वाज साइलेन्ट। उहाँ चाहिँ एकदमै मौन हुँदा अझै पनि चुपचाप नै उहाँ हुनुहुन्थ्यो। त्यस समय चाहिँ के भयो भन्दा चाहिँ अनि दिस 400 years period is known as the intertestamental period। अघि मैले भन्दै थिएँ है कि यो एउटा मध्यन्तरको युग थियो, मध्यन्तरको एउटा समय थियो। र यो भित्र चाहिँ अब थुप्रै घटनाहरू चाहिँ यहाँनिर घटेको छ। ठुला कुराहरू पुरा पनि भएर गएको छ भने थुप्रै यहाँनिर घटनाहरू पनि घटेको छ। यो 400 yearsको जुन चाहिँ ग्यापमा इज लङ है स्टोरी। अनि एकदमै यो चाहिँ लामो कुरोहरू चाहिँ भित्र चाहिँ थुप्रै कुरोहरू भए। अनि तर थुप्रै त्यहाँनिर भनिन्छ कि थुप्रै त्यो घटनाहरूको बारेमा वर्णन पनि गरेको छैन। तर हामी केही इतिहासहरूमा हामी ती कुरोहरू हामी पाउँदछौँ। अनि थुप्रै यसमा कन्ट्रोभर्सीहरू छ, थुप्रै कुरा आलोचनाको कुराहरू पनि यहाँनिर छ। तर एउटा कुरो म तपाईँलाई के भन्छु भने यस बिहानी र यस समय चाहिँ अनि यो मध्यन्तरको युगमा यो डार्क एज भन्छ है, अन्धकारको युगमा यस समय चाहिँ यो 400 वर्ष यो भित्र चाहिँ के भइरहेको थियो भन्दा चाहिँ एउटा कुरो मात्रै म तपाईँलाई के भन्छु भने यस समय भनिन्छ कि देयर वाज अ किङ बाई नेम द यो एन्टियोकस एपिफनस भन्ने एकजना राजा थियो है। एन्टिकोस भन्ने एकजना राजा थियो। अनि हु वाज एगेन्स्ट द ज्युज। अनि यो राजा चाहिँ टोटली के थियो भन्दा चाहिँ पूर्ण रूपमा चाहिँ यहुदीहरूको चाहिँ विरुद्धमा थियो, यहुदीहरूको विरुद्धमा चाहिँ उठेको थियो यस समय। अनि यसकै समयमा चाहिँ यही राजाकै समयमा चाहिँ डिस्ट्रोय द सिटी एन्ड द टेम्पल। अनि उनीहरूको सहरहरू चाहिँ यहुदीहरूको सहरहरू पूर्ण ध्वस्त भएको थियो भनेदेखिलाई। अनि मन्दिर पनि यति बेला भत्काएको कुरोहरू छ। अनि भनिन्छ कि ही स्लॉटर्ड देम एज इफ दे वर एनिमल्स। अनि यो राजाले चाहिँ के गरेछ भने अनि थुप्रै यहुदीहरूलाई चाहिँ एउटा पशु तुल्य चाहिँ के गरेछ भन्ने चाहिँ अनि मानिसहरू मारेछ। थुप्रै यहुदीहरूलाई चाहिँ ज्युजहरूलाई चाहिँ मारेको कुरा हामी पाउँदछौँ। यस्ता घटनाहरू थुप्रै घटनाहरू घटेको छ है। यही समयमा चाहिँ देयर वाज अ ग्रुप कल एउटा ग्रुप थियो जसलाई चाहिँ भन्छ मकाबिज। अनि मकाबिजहरू चाहिँ यति बेला चाहिँ राइज भएको छ, यति बेला चाहिँ उठेको कुरो हामी पाउँदछौँ। अनि मकाबिज चाहिँ यिनीहरू चाहिँ ज्युसहरूको नै प्याट्रियोटिकहरू, यिनीहरू चाहिँ यहुदीहरूको नै यिनीहरू चाहिँ सन्तानहरू हुन् अथवा भनौँ यिनीहरू चाहिँ देशभक्तहरू भनौँ है। एउटा यिनीहरू चाहिँ रोयलिस्टहरू भनौँ अथवा नेसनलिस्टहरू यिनीहरू चाहिँ। अनि त्यति बेला चाहिँ यिनीहरू चाहिँ उठेको थियो यिनीहरू ग्रुप। अनि यो ग्रुपले चाहिँ यो राजा एन्टिकोसको विरुद्धमा चाहिँ थुप्रै कुरो गरे। अनि उसको एगेन्स्टमा उठेको कुरोहरू छ। अनि भनिन्छ कि उनीहरूको जुन चाहिँ हिरोइक जुन चाहिँ वीरताहरू चाहिँ जुन चाहिँ वीर कामहरू चाहिँ जुन चाहिँ राजाको विरुद्ध उनीहरूले जुन एगेन्स्टमा चाहिँ जुन कामहरू गरेको थिए र यिनीहरूको जुन चाहिँ इतिहास चाहिँ अनि उनीहरूको पेज उनीहरूको हिस्ट्रीमा चाहिँ लेखिएको ज्युसहरूको उनीहरूको आफ्नै इतिहासमा चाहिँ त्यो लेखिएको छ भनेर है हामी त्यो कुरा हामी पाउँदछौँ। अनि भनिन्छ कि त्यो समय चाहिँ अनि देयर वर ग्रेट मेन इन दिस पिरियड बट नोन अफ देम मेन ह्याड अ मेसेज फ्रम गड।
है, एकदम महान महान व्यक्तिहरू थिए त्यस समय, धेरै पढालेखा धेरै ज्ञानी मानिसहरू थिए, वीर मानिसहरू थिए त्यस समय। तर कसैसँग पनि परमेश्वरको वचन थिएन भन्छ, कसैसँग पनि परमेश्वर बोल्नु भएन। फाइनली के भन्नु, फाइनली दिस पिपल द फेल अन्डर द अथोरिटी अफ रोमन। अनि अन्तमा चाहिँ गएर चाहिँ यो मानिसहरू सबैजना चाहिँ अनि रोमी साम्राज्यमा अथवा रोमीहरूको शासनमा चाहिँ के हुनु पर्यो, उनीहरू चाहिँ रोमीहरूको शासनमा चाहिँ उनीहरू आउनु पर्यो। अनि त्यही समय हामी कुरा गर्दैछौँ भने चाहिँ त्यस समय चाहिँ रोमी सम्राट अनि यो केसर अगस्टस भन्नेहरू थिए। अनि उसले चाहिँ 27 BC देखि लिएर 1480 सम्म चाहिँ राज गरेका थिए भने अर्कोपट्टि चाहिँ त्यस सम्राटको समयमा चाहिँ कुरेनियस है, कुरेनियस एउटा गभर्नर भएको हामी देख्दछौँ। र ऊ चाहिँ सर्वप्रथम चाहिँ 5 BC देखि चाहिँ 180 सम्म चाहिँ गभर्नर भएको थियो। र फेरि अनि 680 देखि चाहिँ 1080 सम्म चाहिँ उनले चाहिँ गभर्नर शासन फेरि पनि गरेको हामी त्यो इतिहास हामी पाउँदछौँ भने। अनि त्यस समय चाहिँ कुरेनियसले चाहिँ रोमी साम्राज्यमा चाहिँ पहिलो पटक चाहिँ करको ट्याक्स व्यवस्थापना चाहिँ त्यो गरेको थियो र त्यहाँनिर जनगणना चाहिँ सञ्चालन गरिएको पनि हामी त्यो कुरो पाउँदछौँ भनेदेखिलाई। अनि तर यहाँबाट के भन्छ भने परमेश्वरले चाहिँ आफ्नो उद्देश्य चाहिँ अगाडि बढाइरहेको थियो है, गैर यहुदीहरूद्वारा चाहिँ। अनि ती राजाहरूलाई चाहिँ प्रयोग गरिरहेको थियो र परमेश्वरले आफ्नो काम गरिरहनु भएको थियो। किनभने मिका 5:2 मा जुन वचनहरू लेखेको थियो त्यो कुरो वचन हुनु पर्थ्यो, त्यो वचनहरू चाहिँ पुरा हुनु पर्थ्यो है। त्यहाँनिर अगमबानीहरू चाहिँ पुरा गरेको थियो कि दाउदको राजाको जन्मस्थान अथवा बेथलेहममा नै यीशुको जन्म चाहिँ हुन परेको कारणले गर्दाखेरि चाहिँ यी कुरोहरू पनि पुरा भइरहेको कुरोहरू पाउँदछौँ। त यो चाहिँ डार्क यसको कुरा गर्दैछु, यो अन्धकारको युग मध्यन्तरको समयपछि चाहिँ अनि यो भएर चाहिँ ठिकै रोमी साम्राज्य आएपछि चाहिँ अनि यी राजाहरू आएको थियो र यस समयमा नै चाहिँ अनि राजा हेरोद पनि त्यहाँनिर राजा हेरोद अन्तमा आएको कुरो पाउँदछु र यी समयमा नै चाहिँ प्रभु येशू ख्रीष्टको पनि जन्म भएको कुरो हामी है अलिकति हामी त्यहाँनिर पाउँदछौँ। अब यस समय चाहिँ कोही धर्मी व्यक्तिहरूले चाहिँ कोही धर्मी मानिसहरूले चाहिँ राइचियस पिपलहरूले चाहिँ उनीहरूले चाहिँ प्रश्न उठाइरहेको थियो कि ह्याज गड फरगटन अस, के परमेश्वरले हामीलाई चाहिँ बिर्सनु भएको हो हैन, ह्याज गड विथड्रोन, कि परमेश्वरले चाहिँ उहाँको प्रतिज्ञालाई चाहिँ फिर्ता लिनु भएको हो, अब के हामीसँग बातचित गर्नुहुन्न भनेर उहाँ चाहिँ एकदमै बिरानो गरिरहेको थियो है, बिरानो भइरहेको थियो। मानिसहरू चाहिँ एकदमै उनीहरू चाहिँ लाचार अवस्थामा थियो। अब यस समय चाहिँ के भयो भने चाहिँ यस समय चाहिँ गड स्पिक्स, परमेश्वर चाहिँ यस समय चाहिँ मानिसहरूसँग चाहिँ बोल्नुभयो। आफ्टर 400 years ग्याप यस समय परमेश्वर मानिसहरूसँग बोल्नुभयो। अनि एट दिस टाइम भन्नुहुन्छ कि एट दिस द रिजेक्सन टाइम, यो एकदमै तिरस्कार भएको समयमा है, अनि देयर वाज एज मेनी एज 20,000 प्रिस्ट अल टुगेदर इन द्याट ल्यान्ड, कि 20,000 जस्तो 20,000 चाहिँ त्यहाँनिर पुजारीहरू थियो त्यति बेला त्यस समयमा यरुशलेममा। अनि उनीहरूको जिम्मेवारी चाहिँ के थियो भन्दा अघि हामीले यहाँ पढ्दै थियौँ लुका 1 मा हामीले पढ्दै थियौँ, उनीहरूको जिम्मेवारी चाहिँ यो पुजारीको जिम्मेवारी चाहिँ बिहान बेलुका चाहिँ त्यो मन्दिरमा चाहिँ गएर चाहिँ धूप बाल्ने काम गर्दै थियो। त्यो धूप चाहिँ माथि जानु पर्थ्यो र परमेश्वरले चाहिँ त्यो ग्रहण गर्नु पर्थ्यो। यो कामहरू चाहिँ यो पुजारीहरूले चाहिँ गरिरहेको थियो। त यी पुजारीहरू मध्येमा यहाँनिर हामीले एकजना नाम हामीले पाएको छौँ जसको नाम चाहिँ हो जकरिया है, जकरिया। अनि जकरिया यो समयमा चाहिँ के भयो भने चाहिँ जकरियाको समयमा चाहिँ यस समयमा चाहिँ अनि उनीहरूको चाहिँ गोला हाल्थ्यो, त्यो चिट्ठा हाल्थ्यो। अनि चिट्ठा हाल्ने क्रममा चाहिँ अनि जसको नाममा त्यो चिट्ठा पर्थ्यो उसले चाहिँ त्यो धूप बाल्ने मौका पाउँथ्यो। त यो समयमा चाहिँ जकरियाको नाममा चाहिँ के पर्यो, त्यो चिट्ठा पर्यो। अनि जकरियाको नाममा चिट्ठा परेपछि चाहिँ अब जकरियाले चाहिँ त्यो धूप बाल्ने एउटा ठुलो अवसर पाएको छ। यहाँ 1:5 मा यसरी लेखेको है, म 1:5 मा पढ्छु फेरि पनि। यहुदियाका राजा हेरोदको पालोको अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्, तिनको नाउँ एलिसिबा थियो। ती दुवै परमेश्वरको सामने धर्मी थिए र परमप्रभुका सबै आज्ञाहरू धर्मी विधानहरू चाहिँ निर्दोषमा हिँड्दथे। त हामी यहाँ पढ्दै गयौँ भन्दा चाहिँ यहाँ जकरियाको र एलिसिबाको कुरो हामी अलिकति पाउँदछौँ। अझै पढ्दै गयौँ भने चाहिँ अनि यो समय चाहिँ जकरियाको नाउँमा चाहिँ त्यहाँनिर चाहिँ गएर चाहिँ उसले चाहिँ त्यो 9 पदमा गएर चाहिँ हामी पढ्यौँ भने त्यहाँनिर के पाउँछौँ भन्दा चाहिँ अनि जकरियाको नाउँमा चाहिँ त्यहाँनिर धूप बाल्ने चाहिँ एउटा के पर्यो, चिट्ठा परेको कुरो हामी पाउँदछौँ है। र त्यस समय चाहिँ अनि मैले भनिहालेँ कि अनि मानिसहरू चाहिँ एकदमै त्यहाँनिर के थियो, मानिसहरू चाहिँ थुप्रै त्यहाँनिर चाहिँ अलमलमा परिरहेको समयमा चाहिँ
अनि परमेश्वरले चाहिँ जकरियालाई नै अनि त्यहाँ छान्नुभयो अनि जकरियासँग चाहिँ त्यहाँनिर बोलेको कुरा पाउँदछौँ। त नयाँ नियममा चाहिँ भनौँ भने सबभन्दा पहिला चाहिँ सर्वप्रथम चाहिँ गड स्पिक्स विथ जकरिया होइन। परमेश्वर चाहिँ यहाँनिर नयाँ नियममा सबभन्दा पहिला चाहिँ जकरियासँग बोलेको हामी पाउँदछौँ। त यहाँ हामी एउटा कुरो के हेर्दै थियौँ भन्दा चाहिँ जकरिया एन्ड एलिसिबा दे वेयर द राइसियस पिपल, उनीहरू चाहिँ एकदमै धर्मी देखिन्छ है। हामीले 1:6 हामीले हेर्दै थियौँ कि दुवैजना चाहिँ धर्मी थिए भन्छ। अनि परमप्रभुको सबै आज्ञाहरू अनि धार्मिक विधि विधानहरू चाहिँ उनीहरूले चाहिँ निर्दोषसँग चाहिँ उनीहरूले चाहिँ के गरेको थिए, पालन गरिरहेको थिए। त्यसै कारणले गर्दाखेरि अनि परमेश्वरले चाहिँ भनिन्छ कि ऱ्यान्डमली चाहिँ परमेश्वर हि डिड नट पिक अप द जकरियास एन्ड एलिसिबास नेम, हामी उनीहरूलाई चाहिँ लिएर जकरियाको नाम त्यसै चाहिँ परमेश्वरले चाहिँ ऱ्यान्डम प्रकारले चाहिँ परमेश्वरले चाहिँ चुज गरेन भन्छ, लिनु भएन है। किनभने उनीहरू चाहिँ धर्मी मानिसहरू थिए, एकदमै धर्मी मानिसहरू थिए। र यस समय के देख्छौँ भने हामीलाई त्यो त्यति बेला थुप्रै मानिसहरू चाहिँ इभन पुजारीहरू पनि त्यहाँनिर चाहिँ दुष्ट थिए, थुप्रै त्यहाँनिर करप्सन भइरहेको थियो है। अनि विभिन्न प्रकारको त्यहाँनिर चाहिँ नराम्रो कामहरू पनि भइरहेको हामी कुरो पाउँदछौँ। किनभने अब मानिसहरूले चाहिँ आफ्नो सबै के भनौँ इच्छाहरू भनौँ अनि त्यो होप जुन चाहिँ आशा चाहिँ मानिसहरू हराइसकेको अवस्थामा पनि थियो। अब परमेश्वर हामीसँग बोल्नुहुन्न, अब परमेश्वर छैन, अब परमेश्वर चाहिँले चाहिँ हामीले बिर्सेको भनेर कतिजनाले चाहिँ आफ्नो आशाहरू पनि हराइरहेको थियो त्यो समयमा। अनि त्यसै कारणले गर्दाखेरि यो मन्दिरतिर पनि थुप्रै दुष्ट कामहरू करप्सनको कामहरू भइरहेको थियो है। किनभने हामीलाई थाहा छ नि त प्रभु यीशु ख्रीष्ट आएर त्यहाँनिर मन्दिरमा आएर त्यहाँनिर है त्यो टेबलहरू पल्टाएको कुरोहरू अनि मन्दिर सफा गरेको कुरोहरू अनि त्यो कुरोले पनि के बुझिन्छ भन्नेलाई चाहिँ अनि मानिसहरू चाहिँ इभन पुजारीहरू पनि थुप्रै दुष्ट कामतिर चाहिँ गइरहेको हामी पाउँदछौँ। तर अब यहाँनिर के भन्दा चाहिँ जब यहाँनिर नयाँ नियम यति बेला खोलिन्छ अनि त्यति बेला चाहिँ सबभन्दा पहिला चाहिँ जकरियासँग नै परमेश्वर चाहिँ यहाँ बोलेको हामी कुरो पाउँदछौँ। अनि यहाँनिर म तपाईँहरूलाई एउटा एकदमै मिठो कुरा आज बिहान के भन्छु भने द मिनिङ अफ जकरिया एन्ड एलिसिबा, एलिसिबा अनि जकरियाको अर्थ चाहिँ एकदमै है एकदमै गहिरो छ। अनि यो चाहिँ हामीले बुझ्यौँ भन्नेलाई चाहिँ अनि यसले हामीलाई है एकदमै हामीलाई बुझ्नमा हामीलाई सहायता गर्नेछ कि परमेश्वरले चाहिँ कसरी सम्झनु भयो भन्ने कुरो चाहिँ यहाँबाट म छर्लङ्गै तपाईँहरूलाई पार्न चाहन्छु यस बिहानी। र जकरियाको अर्थ चाहिँ हुन्छ गड रिमेम्बर्स, र आजको हाम्रो पाठ पनि रहेको छ गड रिमेम्बर्स भनेर चाहिँ मैले किनेर भने भन्दा चाहिँ कि परमेश्वरले सम्झनुहुन्छ है। जकरियाको अर्थ चाहिँ हुन्छ परमेश्वरले सम्झनुहुन्छ। अनि एलिसिबाको चाहिँ अर्थ हुन्छ द ओथ अफ गड है, परमेश्वरको प्रतिज्ञा। अब यो दुईटालाई मिलाउँदाखेरि चाहिँ जकरिया र एलिसिबालाई चाहिँ प्लस गर्दाखेरि चाहिँ उनीहरूको नामको अर्थलाई चाहिँ हामीले पूर्ण रूपमा हेर्दाखेरि दुईटालाई चाहिँ जोडेर हेर्दाखेरि चाहिँ के हुन्छ भन्नेलाई चाहिँ द ओथ अफ गड है, कि गड अब चाहिँ दुईटालाई जोड्दाखेरि चाहिँ के हुन्छ भने गड रिमेम्बर्स हिज ओथ, परमेश्वरले आफ्नो प्रतिज्ञालाई सम्झनु हुन्छ। आमेन है। कति अर्थपूर्ण कुरो छ यो। परमेश्वरले मैले भनिहालेँ परमेश्वरले ऱ्यान्डमली त्यसै परमेश्वरले चाहिँ जकरिया र एलिसिबालाई छान्नु भएन, त्यसै उहाँले लिनु भएन। र यसरी चाहिँ यो अर्थ हामी पाउँदैछौँ। जकरियाको अर्थ गड रिमेम्बर्स अनि एलिसिबाको अर्थ चाहिँ द ओथ अफ गड, अनि दुईटा मिलाउँदाखेरि चाहिँ गड रिमेम्बर्स हिज ओथ, परमेश्वरले आफ्नो प्रतिज्ञा सम्झनुहुन्छ। र यति बेला चाहिँ अब चाहिँ अनि परमेश्वर चाहिँ जकरियासँग चाहिँ यहाँनिर मन्दिरमा बोलेको कुरा हामी पाउँदछौँ। अब मन्दिरमा यहाँनिर अनि त्यो धुप बाल्दै गर्दाखेरि जकरियाले त्यहाँनिर प्रार्थना गरेको छ। अनि कस्तो प्रार्थना गरे जकरियाले भन्दाखेरि हामीलाई थाहा छैन कस्तो प्रकारको प्रार्थना गरेको छ है। तर परमेश्वरले एउटा करार चाहिँ उहाँले चाहिँ पुरा गर्नुभयो। उहाँले करार अघि मैले भन्दै थिएँ आदमसँग नोआसँग गरेको, दाउदसँग गरेको, पुजारीहरूसँग गरेको त्यो प्रतिज्ञा चाहिँ उहाँले चाहिँ अब यहाँनिर चाहिँ पुरा गर्नु हुँदैछ। भजन सङ्ग्रह 89 मा त दाउदसँग उहाँले त्यो यति मिठो कुरा त्यहाँनिर है गर्नुभएको, उहाँले करार त्यहाँनिर बाँध्नु भएको रहेछ। म अलिकति यहाँ पढ्नेछु साम 89 34 to 37 मा यहाँ यसरी लेखेको छ, म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदलिने छैन। मैले सदाकालको निम्ति आफ्नो पवित्रताको यो शपथ खाएको छु अनि दाउदलाई म ढाट्ने छैन कि त्यसको वंश सदाको निम्ति रहनेछ र त्यसको सिंहासन चाहिँ सूर्य झैँ मेरो अगाडि स्थिर रहनेछ। आकाशमा रहेको विश्वसनीय साक्षी चन्द्रमा झैँ सदाकालको लागि त्यो स्थापित रहनेछ। आमेन। र दाउदसँग यस प्रकारको परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको थियो, 1000 वर्ष अगाडि प्रतिज्ञा गर्नुभएको कुरो यहाँनिर अब परमेश्वरले आफ्नो प्रतिज्ञालाई चाहिँ पुरा गर्नु हुँदैछ। गड इज फुलफिलिङ
है हिज कभनेन्ट उहाँको आफ्नो करारहरू चाहिँ पुरा गर्नुभएको हामी कुरा पाउँदछौँ। र मैले भन्दा यहाँ जकरियाले चाहिँ प्रार्थना गरेको थियो। के प्रार्थना गरेको थियो? सायद जकरियाले आफ्नो यसरी प्रार्थना गरेको थियो होला, किनभने त्यस समय मानिसहरूले चाहिँ एउटा मसायाको एउटा उद्धारकर्ताको चाहिँ खाँचो थियो। उनीहरूलाई चाहिँ त्यो उद्धार गर्ने, कसले चाहिँ हामीलाई चाहिँ उद्धार गर्छ है। उनीहरू दुई प्रकारको दासत्वमा थियो। एक प्रकार एउटा चाहिँ नम्बर 1 चाहिँ उनीहरू चाहिँ अन्डर द रोमन गभर्मेन्ट, रोमीहरूको अन्डरमा थियो, रोमीहरूको शासनमा उनीहरू थियो। र उनीहरूलाई चाहिँ फिजिकली पनि शारीरिक प्रकारमा पनि धेरै दुःख कष्टहरू थियो भन्नेलाई चाहिँ आत्मिक प्रकारले अर्को चाहिँ अनि आत्मामा पनि उनीहरू आत्मिक छुटकाराको पनि उनीहरूलाई उद्धारको पनि एकदमै खाँचो थियो। कसले चाहिँ हामीलाई यो पापबाट मुक्ति दिन्छ, उद्धार दिन्छ भन्ने कुरो चाहिँ मानिसहरू चाहिँ एकदमै त्यहाँनिर चाहिँ छटपटाइरहेको कुरो पनि पाउँदछौँ। र यस समय चाहिँ अब उनीहरू सबैलाई थाहा थियो है, यहुदीहरूलाई चाहिँ, किनभने उनीहरूलाई चाहिँ थाहा थियो कि एउटा मसाया आउनेछ है। मसाया मिन्स डेलिभरर, छुटकारा दिने हामीलाई आउनेछ, यो संसारमा आउनेछ, मुक्तिदाता आउनेछ, जसले चाहिँ हामीलाई पापबाट सबैबाट छुटकारा दिनुहुनेछ, हाम्रो राजा आउनेछ भन्ने उनीहरूलाई थाहा थियो। किनभने उनीहरूको फोरफादरबाट, पुर्खाबाट चाहिँ उनीहरूलाई त्यो मेसेज पास गरेको थियो है, जुन सन्देश चाहिँ पास गरेको थियो। जस्तै होइन जिजु च्याप्टेदेखि लिएर आफ्नो होइन बराजुदेखि लिएर अनि होइन आफ्नो बाजे अनि त्यसपछि बाबु हुँदै अझै त्यो चाहिँ उनीहरूले त्यो मेसेज, एउटा मेसेज चाहिँ के पास गरेको थियो भन्दा चाहिँ है, द डेलिभरर विल कम, एउटा मसाया चाहिँ आउनेछ संसारमा है, दाउदकै वंशबाट आउनेछ, हाम्रै दाउदको वंशबाट आउनेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ हामीलाई चाहिँ पापबाट छुटकारा दिनेछ। अनि त्यति बेलाको त्यो चिनो हुनेछ, एउटा तारा चिनो हुनेछ भनेर त्यो कुरो उनीहरूलाई भनेको थियो। र त्यो चाहिँ सबै यहुदीहरूलाई चाहिँ त्यस समय सबैलाई थाहा थियो। अनि दे वर वेटिङ फर द्याट एपोइन्टेड टाइम भन्छ, त्यो एकदमै त्यो समयलाई चाहिँ उनीहरूले पर्खिरहेको थियो। अनि यहाँनिर अब जकरियालाई चाहिँ पुरा के भएको छ, जकरियालाई चाहिँ पुरा के भएको छ, 100% उहाँलाई स्योर भएको छ। किनभने यहाँनिर जकरियासँग चाहिँ अनि परमप्रभुको दूत चाहिँ सर्वप्रथम आएर चाहिँ गाब्रिएल दूत आएर चाहिँ जकरियासँग यहाँ बोलेको कुरो छ। अनि अब यहाँ प्रार्थना गर्दै गर्दाखेरि जकरियाले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ सायद उसले मनमा भनिरहेको थियो होला, हे परमेश्वर पिता, मेरै श्रीमती एलिसिबाबाट चाहिँ अनि त्यो मसाया चाहिँ जन्मन सकेको होस्, मसायाको जन्म चाहिँ मेरै श्रीमतीबाट भएको होस् भनेर पनि सायद प्रार्थना गरिरहेको थियो होला उसले मनमा। किनभने त्यस समयमा भने चाहिँ होल ल्यान्डमा त्यहाँको जति पनि दिदीबहिनीहरूले चाहिँ, त्यहाँ भएको जति पनि यहुदी स्त्रीहरूले चाहिँ आशा गरिरहेको थियो, उनीहरूले चाहिँ यसरी नै प्रार्थना गरिरहेको थियो, उनीहरूले चाहिँ मेरै कोखबाट जन्मेको होस्, मैं नै त्यो भर्जिन, मैं नै त्यो है के अरे एकदमै पवित्रता, उनीहरूले पवित्रताको जीवन पनि जिरहेको थियो। अनि मबाट नै त्यो मसाया चाहिँ जन्मेको होस् भनेर सबैले त्यहाँनिर चाहिँ आशा गरिरहेको थियो भन्छ। अनि जब बालक जन्मिन्थ्यो, अनि बालक जन्मेपछि उनीहरूले आशा गर्थे यो पो मसाया हो कि है, मेरो छोरा पो मसाया हो कि ऊ पो हो कि भनेर चाहिँ अनि त्यसरी चाहिँ उनीहरूले ठुलो आशा पनि गरिरहेको थियो भन्छ। अनि यहाँनिर अब जकरियाले के प्रार्थना गरेको थियो हामी जान्दैनौँ, तरै पनि मलाई लाग्छ कि उसले त्यसरी नै प्रार्थना गरिरहेको थियो होला कि मसायाको नि उसले एउटा आशा गरिरहेको थियो, अरू प्रार्थना उसले गरिरहेको थिएन। तर यहाँनिर चाहिँ दूतले चाहिँ के भन्छ भन्दा चाहिँ 13 देखि हामी पाउँदछौँ। दूतले चाहिँ के भन्छ भन्दा चाहिँ, तर दूतले तिनलाई भने नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछन् र तिमीले उनको नाम यूहन्ना राखुन्। अब जकरियाले सायद सोचेको थियो होला मसाया भनेर, तर उसले चाहिँ यहाँ दूतले चाहिँ के भन्दछ भने अनि उसको श्रीमतीको कोखबाट चाहिँ अब यूहन्ना, बप्तिस्मा दिने यूहन्ना जन्मँदैछ। त्यो सन्देश दिन्छ, तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामने महान हुनेछन्। तिनले दाग मात्र अरू केही पनि मत कहिले पनि पिउने छैनन् र आफ्नो आमाको गर्भदेखि नै तिनी पनि पवित्र आत्माले भरिएका हुनेछन्। आमेन। तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्, बाबुहरूको मन छोराछोरीतिर र अनाज्ञाकारिताहरूलाई धार्मिकताको बुद्धितिर फर्काउन् र परमप्रभुको निम्ति योग्य तुल्याउने एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। आमेन। बडो गजबको कुरो यहाँनिर अनि गाब्रिएल दूतले भन्दछ एलियाको आत्मा। जसरी हामी एलियाको कथालाई पहिलो राजामा हामी त्यहाँनिर पाउँछौँ, एलियाले जब त्यो आहाब राजाको अगाडि कुदेको छ त्यहाँनिर है, राजा आउँदैछ भनेर चाहिँ त्यहाँनिर जब राजाको अगाडि कुदेको कुरा हामी त्यो पाउँदछौँ। र त्यसरी नै यूहन्ना चाहिँ अनि यीशु ख्रीष्ट चाहिँ राजाको राजा महाराजा उहाँ आउनु हुँदै थियो र यूहन्ना चाहिँ फोररनर भन्छ
हैन। अलिकति यो यीशु ख्रीष्ट भन्दाखेरिको 6 महिना अगाडि चाहिँ यौना जन्मिएको कुरा हामी पाउँदछौँ र यो अब बप्तिस्मा दिने यौनाले चाहिँ अनि राजाको बाटो जसरी एलियाले चाहिँ अनि राजाको बाटो त्यहाँनिर तयार पारेको हामी कुरो पाउँदछौँ भने अब यौनाले चाहिँ अनि राजा यीशु ख्रीष्ट आउने बाटो चाहिँ तयारी पार्नको लागि चाहिँ यहाँ आइरहेको कुरो हामी पाउँदछौँ र यसरी अनि बसिबाट गएर चाहिँ यौना चाहिँ अनि एलिसिबाबाट चाहिँ जन्म भएको कुरो हामी पाउँदछौँ यो कुरो है। अनि उनी एलिसिबा त अब एउटा बाँझी स्त्री हुन् अनि एकदमै वृद्ध अवस्थामा भएको थियो। उनीहरू त्यो बुढाबुढी भइसकेको अवस्थामा थियो, कुनै होप पनि थिएन, आशा पनि थिएन, तर परमेश्वरको लागि कुनै पनि असम्भव छैन भन्ने कुरो पनि पाइन्छ यहाँनिर। अनि एलिसिबा ती बाँझी स्त्रीहरू मध्येमा जस्तै हामी थुप्रै पाउँछौँ बाइबलमा बाँझी स्त्रीहरू होइन, अब हन्नाहरू भयो, अरू थुप्रै कुरो हामी पाउँदछौँ। अनि यी मध्येमा अनि एलिसिबा पनि एउटा बाँझी स्त्रीमा पाउँछौँ। तर बाँझी स्त्रीको जीवनबाट अनि यति ठुलो यहाँनिर काम भएको कुरो हामी पाउँदछौँ। म त्यतातिर जान्न। अब के भयो भन्दाखेरि चाहिँ ठिक त्यसको चाहिँ अब 6 महिना पछि चाहिँ अनि सेम त्यही गाब्रिएल दूत चाहिँ अनि नासरतमा जान्छ है। गाब्रिएल दूत चाहिँ नासरतमा जान्छ र अनि त्यहाँनिर चाहिँ मरियमसँग त्यहाँनिर भेट गर्छ। आमेन। 26 देखि हामी पढ्नेछौँ, 26 to 28 मा पढ्नेछौँ। यहाँनिर चाहिँ 6औं महिनामा परमेश्वरले गाब्रिएल दूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो। तिनी एउटी कन्या केटी कहाँ चाहिँ गएर जसको मग्नी दाउदको घराना युसुफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुनेछ। र हामी उनीहरू पढ्दै गयौँ भने त्यहाँनिर थुप्रै कुरो याद पाउँदछौँ। र यस समय चाहिँ अब नासरतमा चाहिँ मरियम चाहिँ बसोबास गर्थे। अनि त्यहाँ चाहिँ गएर चाहिँ अनि सेम त्यही गाब्रिएल दूत गएर चाहिँ मरियम कहाँ चाहिँ यहाँनिर बोलेको छ, कुरा गरेको छ। अनि किनभने मरियमद्वारा नै चाहिँ प्रभु यीशु ख्रीष्टको मुक्तिदाता उद्धारकर्ताको चाहिँ जन्म भएको कुरो हामी पाउँदछौँ। अनि अघि मैले भन्दै थिएँ ती समयमा थुप्रै त्यहाँनिर दिदीबहिनीहरूले चाहिँ आशा गरिरहेको थियो मेरै कोखबाट जन्मेको होस्, मैले चाहिँ त्यो स्त्री चाहिँ त्यो पवित्र स्त्री चाहिँ म नै हुन पाऊँ भनेर थुप्रैले प्रार्थना गरिएको अनि आशा गरिएको हामी पाउँछौँ। तर परमेश्वरले चाहिँ मरियमलाई छान्नुभयो, बिकज सी वाज अ भर्जिन एन्ड सी वाज अ होली है। उहाँ चाहिँ एकदमै पवित्र, मरियम चाहिँ एकदमै पवित्र अनि शुद्ध भएका कारणले गर्दाखेरि चाहिँ अनि परमेश्वरले चाहिँ मरियमलाई रोज्नु भएको कुरा हामी पाउँदछौँ त्यहाँनिर है। अनि भनिन्छ कि त्यस समय चाहिँ अनि अब यो कुरो सुनेपछि चाहिँ अनि मरियमको हृदय चाहिँ एकदमै जोयफुल, एकदमै वन्डरिङ है, वन्डरिङ जोय भनेर भनेको छ। अनि है अफ सच अ ग्रेट प्रिभिलेज पनि थियो, उसको लागि एकदमै ठुलो मौका थियो। अनि एकदमै उसको हृदय चाहिँ प्रफुल्लित हुन्छ भन्छ, खुसी आनन्द आउँछ उसको जीवनमा जब गाब्रिएल दूत उनीसँग बोल्छ अनि धेरै खुसी हुन्छ। यद्यपि त्यो समयमा धेरै गाह्रो थियो उहाँलाई है। रोमी अब यो यहुदीहरूको कल्चर अनुसार धेरै गाह्रो थियो। कुनै पनि स्त्री चाहिँ मग्नी हुनुभन्दा अगाडि चाहिँ कुनै पनि स्त्री चाहिँ यदि ऊ चाहिँ गर्भवती हुन्छ भन्नेलाई चाहिँ होइन, ऊ चाहिँ गर्भ धारण गर्छ भन्नेलाई चाहिँ अनि त्यो एकदमै डरलाग्दो कुरो थियो। उनीहरूको कस्टम अनुसार, उनीहरूको कल्चर अनुसार चाहिँ ढुङ्गाले हानेर त्यति बेला पनि मार्थ्यो उनीहरूलाई। अनि त्यो एकदम बेइज्जतको कुरो थियो। तरै पनि यहाँनिर यस्तो अप्ठ्यारो समय हुँदा हुँदा पनि अनि सबै कुरोको यो टेन्सन भनौँ है, अनि फिक्री समस्याहरू हुँदा हुँदा पनि त्यो कुरो थाहा हुँदा हुँदा पनि अनि भनिन्छ कि मरियम चाहिँ धेरै आनन्द मानेको छ, धेरै खुसी भएको छ। अनि त्यो जोय, त्यो आनन्द चाहिँ त्यहाँ आएको कुरो हामी पाउँदछौँ। र आज म तपाईँलाई के भन्छु भने आज हाम्रो जीवनमा पनि हामी अहिले यो समय पनि यो हामी कहिले पनि यो छैन। यो पर्सनली के फिल गर्छु भने पर्सनली आई फिल द्याट आवर सोसाइटी इज नो डिफरेन्ट देन द इन्टरटेस्टामेन्टल पिरियड। अहिले हाम्रो यो जुन चाहिँ समय छ, हामी जुन बाँचिरहेको युग छ, जुन समय हामी त्यो मदन्तिर युगको समयभन्दा फरक छैन। त्यस्तै समयमा तपाईँ र हामी बाँचिरहेको जस्तो मलाई लाग्छ। किनभने थुप्रै यो समस्याहरू छ हाम्रो जीवनमा होइन। चारैतिर हामी हेर्छौँ भने थुप्रै भ्रष्टाचारहरू भइरहेको छ, दुष्टताका कुरोहरू बढेर गइरहेको छ। अनि मानिसहरू विभिन्न प्रकारका धर्महरू है, धर्म कर्महरू गरिरहेको कुरोहरू पाउँदछ। यहाँ पो हुन्छ कि त्यहाँ पो हुन्छ कि होइन, परमेश्वर यहाँ पो छ कि त्यहाँ पो छ कि भनेर विभिन्न प्रकारका तीर्थहरू गरेर विभिन्न प्रकारको दान दक्षिणाहरू गर्ने, विभिन्न प्रकारको मानिसहरूले आफ्नो शरीरलाई कष्ट दिने कामहरू गरिरहेको हामी पाउँदछौँ। किनभने सबैले नै चाहिँ अनि परमेश्वरलाई नै खोजिरहेको, परमेश्वर हामीसँग बोलुन्, परमेश्वर मसँग बोलुन् भनेर नै आजका मानिसहरूले पनि त्यो खोजिरहेको छ। जसरी त्यो मध्यन्तरको युगमा त्यो समयमा मानिसहरू चाहिँ डेस्परेटली एकदमै मानिसहरू चाहिँ एकदमै हताश निराश प्रकारले चाहिँ परमेश्वरलाई खोजेको हामी पाउँदछौँ। त यो समयमा पनि अब अनि त्यस्तै भएको समय हामी पाउँदछौँ। तर
यस्तो समयमा पनि, यस्तो दुष्टता बढेको समयमा, यस्तो पाप बढेको समयमा पनि अनि मरियम चाहिँ त्यहाँनिर रमाउन सकेको कुरा हामी पाउँदछौँ। आमेन। त्यति मात्रै होइन, अनि जकरियाको जीवनमा पनि एलिसिबा पनि रमाउन सकेको छ। त्यस समय धेरै उनीहरू खुसी भएको छ, आनन्द भएको छ है। अनि परमेश्वरले चाहिँ यसरी चाहिँ यी धर्मी मानिसहरू कहाँ चाहिँ परमेश्वर चाहिँ बोल्नुभयो। त आज बिहान म तपाईँलाई के भन्न चाहन्छु भने, आज तपाईँ र म यस्तो कोलाहलमा बसिरहेको समयमा, यस्तो अवस्थामा भइरहेको समयमा पनि आज तपाईँ र म चाहिँ धर्मी जीवन जिउन चाहिँ एकदमै एकदमै खाँचो छ। हामी मानिसहरूलाई नहेरौँ। यस समयमा यहाँ है भनिन्छ नि, खालि त्यहाँनिर थुप्रै थिए मानिसहरू, धेरै मानिसहरू थिए। अघि मैले भनिहालेँ, ती धेरै धेरै ज्ञानी मानिसहरू, धेरै बुद्धिजीवी मानिसहरू, शक्तिशाली मानिसहरू थिए, राजाहरू थिए। तर परमेश्वर कसैसँग बोल्नु भएन। तर एउटा धर्मी व्यक्ति भनेर भन्छ जकरिया, जो धर्मी थियो, लुका 1:5-6 अनुसार कि एकदमै धर्मी थियो उनीहरू। त्यसै कारणले परमेश्वर उहाँहरूसँग बोल्नुभयो। मरियम एउटा पवित्र स्त्री थियो, त्यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ जकरियालाई सम्झाउनु भयो, मरियमलाई सम्झाउनु भयो, एलिसिबालाई परमेश्वरले सम्झाउनु भयो। आज तपाईँ र म पनि यस्तो अवस्थामा बस्दै गर्दाखेरि पनि, यस्तो अवस्थामा बाँच्दै गर्दाखेरि हामी साँच्चै मरियम जस्तो अनि जकरिया जस्तो, एलिसिबा जस्तो हामी धर्मी जीवन हामी जिउँछौँ भनेर चाहिँ अवश्य नै परमेश्वर तपाईँ र म कहाँ आउनुहुनेछ। अवश्य नै परमेश्वर तपाईँ र मसँग चाहिँ बोल्नुहुनेछ। हामी हरेस नखाउँ है, हामी हताश नहौँ, हामी निराश नहौँ। मानिसहरूले जे गरिरहेको छ हामी संसारलाई नहेरौँ। बाइबलले भन्दछ डु नट लुक द वर्ल्ड, कि तिमीले संसारलाई नहेर होइन। संसारमा भएको कुनै चिजको थोकहरूमा चाहिँ तिमीले आफ्नो हृदयलाई चाहिँ नहराऊ भनेर भनेको छ परमेश्वरको वचनमा होइन। त्यसले गर्दाखेरि हामी चाहिँ आज परमेश्वरलाई नै आशा गर्ने, परमेश्वरलाई नै हामी चाहिँ विश्वास गरेर हामी अगाडि बढ्दैछौँ भने साँच्चै नै हाम्रो जीवनबाट परमेश्वरले चाहिँ महान काम गर्नुहुन्छ भन्ने कुरो विशेष आज हामीले यो कुरो हामीले यस बिहान हामीले सिकेका छौँ। त परमेश्वरलाई धन्यवाद भएको होस्। र मेरो वचनलाई, आजको वचनलाई म यहाँनिर राख्नेछु। थुप्रै छ यसमा अझै कुरोहरू, तर हामीले बुझ्नुपर्ने चाहिँ आज बिहान त्यही नै छ कि हामी धर्मी जीवन हामी जिउँछौँ भनेदेखिलाई चाहिँ परमेश्वर अवश्य नै हामीसँग बातचित गर्नुहुनेछ, हामीसँग बोल्नुहुनेछ। किनभने परमेश्वरले चाहिँ आफ्नो प्रतिज्ञालाई चाहिँ उहाँले सम्झनु भयो। गड रिमेम्बर्स हिज ओथ। परमेश्वरले आफ्नो प्रतिज्ञालाई सम्झनु भयो। र यसरी अनि जकरियासँग चाहिँ, एलिसिबासँग, मरियमसँग चाहिँ पहिलोचोटि चाहिँ नयाँ नियममा चाहिँ आफ्नो दूत गाब्रिएलद्वारा चाहिँ हामी बोलेको हामी त्यो कुरो पाउँदछौँ। आज पनि परमेश्वरले त्यही काम गरिरहनु भएको छ हाम्रो बिचमा। परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो आजको यो सानो सन्देशलाई यहीँ राख्दै यहाँबाट म बिदा लान चाहन्छु। परमेश्वरले मौका दियो भने फेरि पनि हामी भेट हुनेछौँ। हुन्छ। जय मसीह छ सबैलाई। इपिएम परिवारलाई धेरै धेरै धन्यवाद। सरुबेन धेरै धेरै धन्यवाद तपाईँलाई। र नाउ आई विल ह्यान्ड ओभर रेस्ट अफ द टाइम टु यु। थ्याङ्क यू। गड ब्लेस यु अल।